दर्शक वृन्द, कस्तो अचम्म! एकजना 13 वर्षीय बालिकाले बच्चा जन्माएकी छन्। हामी तिनै आमा छोरी खोज्दै लमजुङको भोटे ओडार आइपुगेका छौँ। दर्शकवृन्द, हेर्नुहोस् त, 13 वर्षको कलिलो उमेरमा, खाउँ खाउँ अनि लाउलाउँको यो उमेरमा यी नानी सुत्केरी भएकी छन्। हामी देख्न सक्छौँ सँगै रहेका उनका श्रीमान हुन्। यो बाध्यता हो या रहर? एकजना 13 वर्षीय बालिका कसरी सुत्केरी बन्न सक्छिन्? यसका पछाडि के कारण छन्? चौतारी लाइभ टेलिभिजनमा यो भिडियो हेर्दै गर्नुहोस्, हामी सबै कुरा जानकारी गराउँछौँ। आदरणीय दर्शकवृन्द, नमस्कार। चौतारी लाइभ टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत छ। यति बेला म लमजुङ जिल्लाको सुन्दर बजार नगरपालिका वडा नम्बर 9 भोटे ओडारमा छु र तपाईँले यहाँ देख्न सक्नुहुन्छ, अघि पृष्ठभूमिमा हामीले हाइलाइटमा पनि देखाइसकेका छौँ, जो एउटा सानो नानी, आफै 13 वर्षीय नानी हुनुहुन्छ, उहाँले सानो नानी जन्माउनु भएको छ। आज हामी 6ौँ दिनमा नानीको घरसम्म आइपुगेका छौँ। छेउमै देख्न सक्नुहुन्छ उहाँको सानो नानीको श्रीमान, सानो ठुलो नानीको श्रीमान, सानो नानीको बाबा हुनुहुन्छ। उहाँ पनि सानै उमेरको हुनुहुन्छ, सबैले उहाँलाई चाहिँ कालु भनेर चिन्नुहुन्छ, तर उहाँ भाइको नाम चाहिँ आइतबहादुर तामाङ हो। र दुवैजनाको करिब 3-4 वर्ष अगाडि प्रेम विवाह भयो सानै उमेरमा, र अहिले उहाँहरूको सन्तान जन्मिएको छ, पहिलो सन्तान। र उहाँहरू दुवैजना त्यति व्यवस्थित रूपमा पनि हुनुहुन्न, देख्न सक्नुहुन्छ तपाईँले। अहिले एकदमै कष्टकर रूपमा, यसभन्दा अगाडि माथि उहाँको बाबाको घरमा एकदम छेउमा दुःखका साथ उहाँले नानीलाई सन्तान जन्माउने बेलामा चाहिँ हस्पिटल पुर्याउने बेलामा उहाँको जन्म भयो, तर अहिले चाहिँ नानीको फुपूले यहाँ घरमा ल्याएर राख्नु भएको छ। उहाँसँग हामी कुराकानी गर्नेछौँ। यी नानी हुन् 13 वर्षीय हसिना मिया। हामी यहाँ बच्चा जन्मिएको 6ौँ दिनमा आइपुगेका छौँ। 6ौँ दिन भाभीले लेखेको दिन, यो दिनमा नाम राख्नुपर्छ भन्ने मान्यता छ। अनि अब यसको नाम राख्ने, के गर्ने, कहिले हो त? आजै हो। अब उनीहरूको परम्परा अनुसार, अब भाइहरूको परम्परा अनुसार कति दिनमा गर्छ फेरि? दर्शकवृन्द, सानै उमेरमा बच्चा जन्माएको घटनाले यति बेला चर्चा परिचर्चा पाएको छ। अझ यी नानीले 10 वर्षमै बिहे भएको भनिदिँदा सबै अचम्ममा परेका छन्। तिमी आफै कति वर्ष भयो? 13 वर्षको भयो। 13 वर्षको उमेरमा सानो नानीलाई जन्म दियो है। कति वर्षको उमेरमा बिहा गरेको नि? 10 वर्षको उमेरमा बिहा गर्यो, 13 वर्षमा नानी जन्मियो है। अनि कस्तो लागिरहेछ तिमीलाई यो नानी जन्माउँदा? खुसी लागिरहेछ अथवा के हुन्छ मनमा, त्यस्तो केही कुरा छ? खुसी लागिरह है, सानै उमेरमा सन्तानको आमा बन्न पाइयो है। अब के गर्ने, तिमी पनि सानै छ, बाबा पनि सानै छ होइन, नानीको पालन पोषण र अब बिस्तारै हुर्काउनु पऱ्यो, बढाउनु पऱ्यो, पढाउनु पऱ्यो, ठुली बनाउनु पऱ्यो। अब हिजो तिमीहरू दुईजनाले शिक्षा दीक्षा नपाउँदा भोगेको दुःख त अब सन्तानलाई भोग्न दिन भएन नि त होइन, कसरी अगाडि बढाउने, के गर्ने, के छ योजना त्यस्तो? के छ त्यस्तो? छैन है। हेर्नुहोस् त दर्शकवृन्द, आफै केटाकेटी उमेरको हुनुहुन्छ, आफै के गर्ने कसो गर्ने भन्ने अवस्थाको मान्छे, आफैलाई सहारा चाहिने समयको बेला उहाँ एउटा अभिभावक बनिसक्नु भएको छ। उहाँलाई यो सन्तान थपिए समय उहाँलाई चुनौती पनि थपिएको छ। यो सानो नानीलाई लालन पालन गर्ने, भरण पोषण गर्ने, पढाउने, उच्च शिक्षा दीक्षा दिने, हिजो जुन आफूले पाएको दुःख भोलि आफ्नो सन्तानले नपाओस् भन्नको लागि उहाँमाथि थप चुनौती पनि थपिएको छ। साथमा हाम्रो नानीको बाबा पनि हुनुहुन्छ। बाबु, तपाईँ चाहिँ कति वर्षको हुनुभयो? 20 वर्षको 20 वर्षको हुनुभयो। तपाईँको घर चाहिँ कहाँ हो नि? मेरो घर चाहिँ अब धादिङ माथि लेकमै हो, लाभातिर भन्ने धादिङ हो, होइन? त्यतै हो। अनि बाउको चाहिँ यता भुस्मेमै हो। ए,
बाबाको चाहिँ भुस्नेमा हो। अनि अहिले घरमा कोही हुनुहुन्छ कि हुनुहुन्न? छैन बहिनी, त्यही आमा बाउबाटको आमाबाटको हजुरआमा एउटा छ घरमा, त्यति हो। अनि तपाईँ सानै उमेरदेखि तपाईँ पनि घर बाहिरै बस्नुभयो है? हजुर। अनि तपाईँ दुईजनाको चाहिँ कसरी भेट भयो नि? कसरी भेट भयो? अब सानै उमेरमा बिहा गर्नुभएको छ, अहिले सन्तान पनि जन्मिसकेको छ होइन, कति वर्ष अगाडि के गर्दा भेट भयो तपाईँहरूको? हामी बाबुहरू पाउँदाखेरि अनि त्यतिखेरै भेट भयो। ए, तपाईँ दुवैजना बालुवा बोक्नु हुन्थ्यो त्यति बेला भेट भएको है? हजुर। अब तपाईँ पनि एक हिसाबले सानै उमेरको हुनुहुन्छ, अब तपाईँको पनि बसोबासको टुङ्गो छैन, बिहान बिहान दिनभरि काम गरेर बेलुका खाने होइन, अब त्यही माथि तपाईँको अब परिवारको एउटा जिम्मेवारी थपिएको छ, अब कसरी यो जिम्मेवारी मिलाउनुहुन्छ, के गर्ने होला? अब के गर्ने त, अब छोरीलाई त अब हेर्नु पऱ्यो, बुढीलाई नि हजुर, अब कसरी गर्ने त हेर्नु त, अब सधैँ अर्काको घरमा बसेर पनि हुँदैन, अब यही केही समय फुपूहरूले एक महिनाको लागि दुई महिनाको लागि त हेरिदिनु होला, अब सधैँ हेरिदिने अवस्था पनि आउँदैन होइन। अब एक तपाईँ आफै पनि कलिलो उमेरको हुनुहुन्छ, अब के गर्ने, तपाईँलाई अब रेगुलर अथवा रोजगारी पायो भने सजिलो हुन्थ्यो भन्ने लाग्छ कि कसैले सहयोग गरिदियो हुन्थ्यो जस्तो लाग्छ कि के लाग्छ तपाईँलाई? कसैले सहयोग गरिदिनुहुन्छ कि भन्ने त्यही लाग्छ मलाई, हो सहयोग गरिदिनु होला भन्न चाहन्छु। एकचोटि भनिदिनु नि त उतापट्टि हेरेर सबैजनालाई, हाम्रो यस्तो अवस्था छ, सकेको सहयोग गरिदिनु होला, पछि म पनि काम गर्न सक्ने, यो लकडाउन खुले पछाडि कोरोना हटे पछाडि मैले पनि रोजगारी पाएँ भने म आफ्नो परिवार राम्रोसँग पाल्नेछु भन्ने लाग्छ नि होइन, एकचोटि भनिदिनु त। ठिक छ, अब भाइ दर्शकबिन उहाँले भन्न व्यक्त गर्न नसके पनि उहाँको मनले चाहिँ भनिरहेको छ, केही सहयोगी व्यक्तिहरूले सहयोग गरिदिनु भएदेखि उहाँहरूको तत्कालको कर्ज त अहिले थोरै दिनो केही राहतहरू त आइरहेको छ, तर दीर्घकालीन रूपमा उहाँहरूलाई यो समस्या समाधान गरेर उहाँहरूलाई एउटा सुरक्षित ठाउँमा बस्ने र यो नानीको पालन पोषणको लागि चाहिँ उहाँहरूलाई एकदमै ठुलो सहयोगको खाँचो छ। तसर्थ तपाईँहरू जति पनि हेरिरहनु भएको छ, तपाईँहरूले सकेको दिनमा 100 रुपियाँ कमाउनुहुन्छ भने 1 रुपियाँ भने पनि बचाएर तपाईँले सहयोग गरिदिनु हो भने यो सानो नानी हेर्नुहोस् त कस्तो दयनीय अवस्था छ, एक आफै सम्हालिनु पर्ने बेला, आफैलाई सहारा चाहिने बेला, कसैको सहारा एउटा अभिभावकको बिमारले छ। गएको शनिबार अर्थात् साउन 16 गते जिल्ला अस्पताल लमजुङमा हसिनाले बच्चा जन्माएकी थिइन्। घरमा आफ्नो बुवा भए पनि वास्ता नगर्ने र आमा पनि दोस्रो बिहे गरेर गएपछि बालुवा चाल्ने र बोक्ने काम गर्दै आएकी हसिना अहिले सुत्केरी भएकी छन्। हस्पिटलले चाहिँ कपडाको साथमा कति दिए गरे नानु? 2000 दियो। अनि न्यानो कपडा पनि दियो र बोटो अनि चोलोहरू दियो नानीको लागि। अनि भनेपछि हस्पिटलमा जाँदाखेरि चाहिँ त्यति सुविधा उल्टो पैसा पाइँदो रहेछ है? अनि त्योभन्दा अगाडि त तिमी गर्भवती भएको बेलामा चेक गर्ने अनि खानुपर्ने आइरन चक्कीहरू खानुपर्ने केही पनि आएन? तिमीलाई नानी पेटमा बस्यो भन्ने कुरा चाहिँ कहिले थाहा भयो त? त्यो चेक मात्रै गरिदियो अनि त्यहाँबाट औषधीहरू केही पनि खाएन। चेक चाहिँ कहिले गरेको? एक महिना हुने बेला चेक गरेको, नानी छ भन्ने थाहा भयो। अनि त्यस पछाडि चाहिँ औषधी नि खाएन, चेक गर्न नि गएन है? तिमीलाई केही गाह्रो अप्ठ्यारो सन्चो नहुने त्यस्तो केही भयो कि भएन नि? केही भएन, थाहै भएन। पछि एक्कासी नानी पेटमा ठुलो हुँदै गएपछि मात्रै थाहा भयो है? अनि घरतिर बा आमालाई फुपूहरूलाई कसैलाई थाहा थियो कि थिएन? थाहा थियो, बुढालाई पनि थाहा थियो। लमजुङकै मर्स्याङ्दी गाउँपालिका 8 भुस्मे घर भएको बताउने आइतबहादुर तामाङको आमा धादिङमा छन्। आमाको दोस्रो विवाह भएकाले धादिङबाट लमजुङ आएर आइतबहादुर मजदुरी काम गर्दै आएका छन्। अर्चना
आफ्नो बुवाको समेत अत्तो पत्तो नभएपछि ज्याला मजदुरी गरेर खाने क्रममा आइतबहादुरको हसिनासँग भेट भयो। सँगसँगै बालुवा चाल्ने र बोक्ने क्रममा दुवैबीच माया प्रेम बस्यो। दर्शकवृन्द, यो 3 वर्ष अघिको कुरा हो। अनि भाइ अहिले चाहिँ कता काम गरिराख्नु भएको छ, के छ? म अहिले यही भोटरमै हो, त्यही बालुवाको काम गर्ने। बालुवा बोक्ने? हजुर। अनि अब यो लकडाउन छ, निषेधाज्ञा छ, यो बेलामा काम त भएको छैन होला, के छ? खास कामै छैन। काम भएको बेलामा तपाईँले दिनमा कति जति कमाउनुहुन्छ? त्यति कमाउने भनेको चाहिँ खाने मात्रै ठिकै हुन्छ। खाना त ठिक्क हुन्छ, तर त्यतिले मात्रै पुगेको छैन नि त। हुँदैन हुँदैन। अब के छ, अब काम पाए हुन्थ्यो, अलि राम्रो हुने लाग्छ? हजुर, अलि राम्रो काम पाए त गरौँ भन्ने सोच छ है। बेला छ गर्ने, बेला जोस छ, गाह्रो गर्छ होइन। हजुर, त्यो माथि थपेको चुनौतीहरू पनि सामना गर्नु पऱ्यो। हजुर। अनि अहिले चाहिँ तपाईँले त्यसरी नै काम पाएको बेला काम गर्ने, नपाएको बेला यतिकै हुनुहुन्छ है? हजुर। आफ्नो बुवाले हेला गरेपछि सुत्केरी हसिनालाई फुपू सुकमायाले आफ्नै घरमा ल्याएर राखेकी छन्। फुपूकी छोरी जनक मियाले खानेकुराहरू घरबाट लगेर खुवाउने गरेकी छन्। कति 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 साग खान्छ? जस्तो सुत्केरी भएको बेला त अरू बेला भन्दा चारचोटि खाने भन्छ नि त होइन। कतिपटक खान्छ, बिहान बेलुका मात्रै छ कि चारपटक छ? दिउँसो बेलुका तिन चारचोटि खान्छ। तिन चारचोटि खान्छ? अनि खाना रुच्याएको छ कि रुच्याएको छैन त? खान्छ। खान्छ? अनि माछा मासु घिउहरू खाएको छ कि छैन? खायो। अहिले चाहिँ खाएको छ है। अलि जस अलिअलि सहयोग आए पछाडि सजिलो भयो हो। अनि नानी कति केजीको, कति केजीको थियो नि जन्मिता? 2.5 केजीको थियो। अनि तिमी अब त्यहाँ त्यस्तो अवस्थामा हुँदाखेरि चाहिँ अनि कसले लिएर गयो त हस्पिटलसम्म? लिएर जाँदा बाटोमै पाएको? बुढोले लिएर गएको हस्पिटल। हस्पिटल बुढोले लिएर गएको? अनि हस्पिटल पुगेपछि नानी जन्माएको कि? हस्पिटल पुगेर अनि बेडमा बसेको, नानी जन्मिहाल्यो है। अनि कतिको गाह्रो हुँदो रहेछ सानै उमेरमा नानी जन्माउँदा? नानी पाएको त थाहा भएन। थाहै पाएन? कतिको तिमीलाई चाहिँ कतिको गाह्रो भएको थियो त्यति बेला? गाह्रो भएको थियो। कति कति समय बेथा लाग्यो? बेथा त 3 दिन लाग्यो। 3 दिनसम्म लागेको, अनि तिमीसँग अन्तिम दिनमा मात्रै हस्पिटल गएको हो? ए, अनि बेथा लागेको बेलामा तिमीसँग घरमा हेरचाह गर्ने, खाना दिने कोही थियो कि थिएन? म त यहीँ बाबाबाटै थियो। अनि बाबाले हेर्नु भएन त्यति बेला? खानेकुरा पनि भएन है? 3 दिनसम्म बेथाले छटपटिँदा कसैले के भयो भन्ने मान्छे पनि भएन है? त्यति बेला तिमीलाई दुःख लागेन, रुन मन लागेन? कहिले कहिले त हुन्छ नि कस्तो धेरै भन्ने हुन्छ नि त। त्यति बेला चाहिँ कस्तो महसुस भयो, साथमा बुढो पनि नभएको, बाबाले पनि त्यस्तो व्यवहार गर्दा, अनि आफूसँग पनि पैसा नहुँदा होइन? त्यति बेला चाहिँ मनमा के सोच्यो त्यो के भन त? रुन मन त लागिहाल्छ नि, त्यसो भए रोयो मजाले है। तर के गर्ने, रोएर मात्रै समस्याको समाधान थिएन है। समस्याको समाधान रोएर मात्रै नहुँदो रहेछ, जस्तो पऱ्यो भोग्न पर्ने रहेछ है। तर यो सानैमा चाहिँ तपाईँले कति कक्षासम्म पढ्नु भएको थियो? 4 कक्षा। 4 कक्षा पढ्नुभयो। अनि के भएर पढाइ छोड्नुभयो नि बिचमा? मम्मीले छोडेर गएपछि अनि छोडेर, मम्मीले छोडेर जानुभयो है? मम्मीले पनि कहिले छोडेर जानुभएको, अन्त्य बिहा गर्नुभएको हो? 1 वर्ष भयो। 1 वर्ष भयो मम्मीले बिहा गरेको। अनि कतिजना हो नि सन्तान मम्मीको चाहिँ बाबाको? हामी त दाजुभाइहरू 5 वटा हो, अनि 6 वटा, एउटा त खेर गयो। ए, 6 वटा दाजुभाइ, अनि 2 दिदीबहिनी हो? एउटा 7 वटा, अहिले चाहिँ 7 वटा छ? 6 वटा। 6 वटा छ। अनि तिनीहरू चाहिँ कहाँ कहाँ के गर्छन् नि? एउटा दाई उदयपुर जीत चलाउँछ, एउटा घरमै छ, अनि भाइहरू मामा घरमा पाले, मामा घरमा पाले। अनि बाबासँग कोही पनि छैन अहिले? ठुलो दाई मात्रै छ। ए, ठुलो दाई जीप चलाउने दाई छ? अर्को चाहिँ माइल दाई? माइल दाई जीप चलाउँछ। ए, माइलाले जीप चलाउँछ, ठुलो दाई चाहिँ बाबासँग छ। ए, अनि अरू कोही मामा घर कोही? अनि मम्मी कहाँ गएको, कोसँग गएको, कहिले कहिले फोन सम्पर्क हुन्छ कि हुँदैन? मम्मी त दाङ गएको। दाङ गएको हो? फोन गर्छ कहिले कहिले? म गएर भेटेर आएको। भेटेर नि आएको हो? पहिला स्याङ्जा बस्थ्यो, अनि स्याङ्जाबाट अनि दाङको। अनि तिमीले यो नानी बाबाको कुरा मम्मीले थाहा पाएछ? के भन्छ त मम्मीले? अहिले त फोन गरे होइन। फोन गरे होइन? अनि बाबाले अर्को बिहा गर्नुभयो कि गर्नु भएन नि? गरे होइन? ए, भनेपछि तिमीलाई त्यस्तो अवस्थामा
साथमा मम्मी पनि नभएको, बाबाले पनि त्यति ऊ नगर्नु भएको, त्यस पछाडि एकदमै समस्या गाह्रो भयो है। अब बिस्तारै यस्तो अवस्थामा सधैँ त बस्न सकिँदैन होइन, कोही सहयोगीहरूले सहयोग गरिदिनु भयो हुन्थ्यो जस्तो लागेको छ कि छैन? लागेछ सहयोग भयो भने नानीलाई पढाउन बढाउन हुर्काउन होइन उच्च शिक्षा दिन सजिलो हुन्थ्यो है। अब कसैले तिमीलाई गाह्रो भयो, यस्तो राम्रो नानी रहेछ, म गएर नानीको चाहिँ हेरचाह गर्छु भन्यो भने तिमीले दिने कि नदिने? नि नदिने, दुःखै गरेर भने आफै हुर्काउने हो? त्यति धेरै माया लाग्छ लाग्छ है आफ्नो सन्तान हो है। सुत्केरीको अवस्थामा पनि यो दयनीय अवस्था हेर्नुहोस् त दर्शकबिन, न सुत्ने ठाउँ नै उपयुक्त छ, न खानेकुरा नै केही छ, न बसेर बच्चीलाई दुध चुसाउने ठाउँ नै राम्रो छ। ज्याला मजदुरी गरेर खाने र त्यसमा पनि 13 वर्षको उमेरमा आमा बनेपछि हसिनाले आफूलाई सम्हाल्नै सकेकी छैनन्। आफ्नो स्याहार सुसार गर्नुपर्ने बेलामा बच्चाको स्याहार सुसार गर्नु परेको छ। यो यस्तो अवस्थामा हामी सबै सहभागी बनौँ। दर्शकबिन, तपाईँलाई हामीले देखायौँ एउटा 13 वर्षीय बालिका, जो आफै बालिका हुनुहुन्छ, उहाँले एउटा नानी जन्माउनु भएको छ। आज हामी 6ौँ दिनमा उहाँसँग आइपुग्यौँ र उहाँसँग, उहाँको श्रीमानसँग छोटो भलाकुसारी गर्ने प्रयास गऱ्यौँ। अब उहाँ नानीको दुःख उहाँले पनि व्यक्त गर्न सक्नु भएन, हामी सबैले पनि व्यक्त गर्न सकेनौँ, तर उहाँको अवस्था एकदमै दयनीय छ। यो अवस्थामा उहाँलाई कसैको सहारा चाहिराखेको छ, कसैको सहयोग चाहिराखेको छ, तसर्थ यहाँहरू सबैजनाले देख्न सक्नुहुन्छ, अहिले उहाँको बस्ने ठाउँको पनि ठेगान छैन, खानेकुराको पनि टुङ्गो छैन, लाउने जिउमा पनि एक घर कपडा बाहेक अरू कपडा पनि छैन होइन। यो अवस्थामा अहिले उहाँको फुपूले यो यस्तो अवस्थामा चाहिँ 1 महिना 2 महिना फुपूले हेर्नु होला, तर सधैँ फुपूले हेर्न सक्ने अवस्था, फुपूको पनि आफ्नै बाध्यता दुःख पीडाहरू छन्, तसर्थ उहाँलाई व्यवस्थित बसोबासको लागि र भोलिसम्म यो नानीको पढाउन बढाउन हुर्काउनको लागि हरेक कुराको उहाँहरूसँग समस्या छ। आफै सानो उमेरको हुनुहुन्छ, उहाँको श्रीमान भनौँ न, बहिनीको श्रीमान पनि उहाँ दिनभरि कसैको काम पाए काम गर्ने नत्र बेलुका के खाने भन्ने खालको समस्या छ। उहाँहरू दुवैजना अभिभावकले छोडेको, सानै उमेरदेखि दुवैजनालाई अभिभावकले छोडे पछाडि उहाँहरू एकअर्काको सहारा बन्नु भएको रहेछ, उहाँहरूको साथमा एउटा नानी पनि आएको छ। यो धेरै चुनौती छ, तपाईँले हामीले देखायौँ, तपाईँ सहयोग गर्न चाहनुहुन्छ भने तपाईँले सहयोग गर्न सक्नुहुन्छ। हामीले यो समग्र 13 वर्षीय नानीसँगको कुराकानी र उहाँहरूको अवस्था हामीले देखायौँ, कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला र चौतारी लाइभ टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।